सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। हिजो आज करिब करिब धेरै क्षेत्रमा महिलाहरू चाहिँ नेतृत्व तहमा पुग्नु भएको छ। महिला अगाडि बढेर गरेका कामहरूमा चाहिँ धेरै सफलता पनि पाइएको हामीले सुनिरहेका छौँ। आजको श्रृङ्खलामा हामी शैक्षिक क्षेत्रमा रहेर कुराकानी गर्दैछौँ। यो पछिल्लो समय अहिलेको समयमा पनि सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण समाजमा त्यति सकारात्मक चाहिँ पाइँदैन। यो सामुदायिक विद्यालयमा नेतृत्व गरेर प्रधानाध्यापकको भूमिकामा रहेर अगाडि बढ्नुभएका एकजना प्रधानाध्यापक आज हामीसँग हुनुहुन्छ। उहाँ त्यो विद्यालयमा पुगेपछिको हालको अवस्था कस्तो छ र उहाँ पुग्नुभन्दा अगाडिको अवस्था कस्तो थियो र त्यो विद्यालयमा के कस्ता समस्याहरू रहेका छन्, आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, यी विविध प्रसङ्गमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ श्री जनशक्ति नमुना भीमप्रसाद गोमता न्यौपाने आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। कल्पना भण्डारी, बुटवल 17 पर्छ यो विद्यालय, सो विद्यालयका प्रधानाध्यापक आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर हामीले कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? एकदम ठिक छ नि हजुरलाई? हजुर, म पनि ठिक छु एकदमै। यहाँ एउटा शिक्षक जस्तो एउटा महत्त्वपूर्ण पेसामा हुनुहुन्छ होइन? यहाँ चाहिँ यो विद्यालयमा जनशक्ति नमुना भीमप्रसाद गोमाता आधारभूत विद्यालयमा एउटा प्रधानाध्यापकको भूमिकामा हुनुहुन्छ होइन? यहाँ आउनुभन्दा अगाडि विद्यालयको अवस्था चाहिँ कस्तो थियो त, त्यहीबाट हामी कुराकानी सुरु गरौँ। यो त्यति बेला धान्याञ्चल विद्यालयको उन्नति, शैक्षिक उन्नतिको लागि एउटा धान्याञ्चल महायज्ञ लागेर भर्खरै त्यसको चन्दादाताहरूको रकमहरू कलेक्सन गर्ने प्रोसेसमा थियो। त्यसमा विद्यार्थीहरू पनि त्यति अब त्यहाँको अव्यवस्थित बसोबासको ठाउँमा रहेको विद्यालय हो त्यो जनशक्ति नमुना भीमप्रसाद गोमता न्यौपाने। त्यसको के छ भने त्यो पहिला नै त्यो ठाउँ नै अब त्यस्तै किसिमको छ। त्यहाँ दिनभरि आफ्नो परिश्रम गरेर ज्याला मजदुरी गरेर पढ्न आउने विद्यार्थीहरू छन् त्यहाँ। त्यसपछि त्यसको लागि अब शैक्षिक क्लासहरू पनि बढाउँदै जाने, त्यहाँ अब कुनै विद्यार्थीबाट केही पनि सहयोग हुन्न, त्यहाँको भोकै आउने प्रब्लम छ त्यहाँ। त्यसकारण त्यसलाई अब अगाडि बढाउने उद्देश्यले मभन्दा अगाडि त्यो स्कुलमा ज्ञानलाल शर्मा भूषाल एकजना जेन्ट्स प्रध्यान अध्यापक हुनुहुन्थ्यो। उहाँले त्यसलाई अब कसरी गर्न सकिन्छ भनेर एउटा त्यो महायज्ञ लगाउनु भएको रहेछ। त्यसमा मैले गएपछि त्यहाँ उठिन बाँकी रहेका सबै वागदाताहरूसँग पैसा कलेक्सन गर्ने काम गरियो र त्यो नाम हाम्रो कसरी रहन गएको भन्दा यो पहिला जनशक्ति नमुना मात्र थियो आधारभूत विद्यालयमा। पछि गएर त्यही महायज्ञको सिलसिलामा भीमप्रसाद गोमता न्यौपाने भनेर त्यहाँ जोडिएर विद्यालयलाई केही रकम 20 लाख त्यो स्कुललाई दिएर त्यसैमा नाम थपिएर त्यो विद्यालयको नाम रहन गएको। त्यसको पृष्ठभूमि त पहिला नै एउटा 40-45 विद्यार्थीहरूलाई अब त्यो भुइँमा राखेर पढाउने गरिएको थियो। यहाँ आउँदाखेरि चाहिँ विद्यार्थीहरू भुइँमै बस्दथे? त्यो म आउँदाखेरि त त्यो भएर एउटा जाइकाले निर्माण गरेको भवन र अर्को एक तले थियो। म आएपछि त्यसलाई माथि तल्ला थप्ने काम भयो अनि एउटा क्यान्टिन पनि व्यवस्था भयो त्यसको लागि होइन। अनि त्यति बेला के थियो, विद्यार्थीहरू राम्रो थिएनन् हेर्नु। अब म एकचोटि त्यो घर दैलो हाम्रो इक्जाम सकिएपछि हामीले घर दैलो कार्यक्रमहरू गर्न गइन्थ्यो। त्यहाँको हामीलाई के भन्नुहुन्थ्यो भने यहाँ हामीले त त्यो धुले माटे खेल्ने विद्यार्थीहरूलाई लैजानुहोस्, ऊ तपाईँहरूको स्कुलमा पढ्ने विद्यार्थी भनेर हामीलाई त्यसरी पठाइन्थ्यो। अनि त्यसपछि त्यहाँ आएर कता कता हामीलाई मन पनि दुख्यो। हाम्रो सहयोगीले त्यहाँ नुहाइधुवाइ गरेर सफा गरेर राख्नुहुन्थ्यो। त्यहीँ एउटा के छ भने धेरैजसो हजुरबुवा हजुरआमाले पालेको अनि टुहुरा त्यस्ता मात्र केटाकेटीले पढेथे म जाँदासम्म। अनि मैले त्यसलाई बिस्तारै म गएपछि मेरो अब स्टाफ
अरु सबैको सहयोगबाट हामीले त्यसलाई अलिकति सुधारेर के मात्रै पढ्ने नभइकन हामीले सबैलाई राम्रो विद्यार्थीहरूलाई पनि तान्नु पर्छ है भन्ने किसिमबाट गयो। हाम्रो त नजिकै एउटा निजी विद्यालय पनि छ, जबकि 150-150 मिटर मात्रै पल्तिर छ, हामी त्यसैमा छौँ। अहिले त्यो हुँदा हुँदैमा पनि हामीले विद्यार्थीहरूलाई ल्याउन सफल भयौँ, अरू बोर्डिङहरूका विद्यार्थीहरू पनि तानियो। त्यति बेला 200 हाराहारीमा थिएँ म आउँदा त्यहाँ विद्यार्थी सङ्ख्या, अहिले 265-265 हामीले पुर्याएका छौँ। एकदम राम्रो छ, तर अनि सहयोग पनि हामीले म आएपछि धेरै रोटरी क्लबदेखि लिएर पहिला पनि गर्दै आउनुभयो, त्यसमा पनि अलि थप्ने काम गरियो। नाङ्गे आएका विद्यार्थीहरूलाई होइन हजुरहरूबाट एकजना भने नै गरिदिनुहोस् भनेर सबै अनुरोध गर्दा गर्दै त्यहाँ सबैजना अहिले जाँदाखेरि विद्यार्थी कमै छन्, सबैजनाले ड्रेस लगाउनुहुन्छ, राम्रो छ। अहिले आएर त धेरै सुधारिएको छ, यस्तै अब सहयोगी हातहरूले पनि त्यहाँ हेर्ने आउने हुन्छ होइन, राम्रो छ म्याम। अब अहिले अब यहाँ आइसकेपछि होइन कति समय भयो यहाँ आएको, र यहाँ आइसकेपछिको त्यो पठन पाठनको अवस्था विद्यार्थीहरूको जुन पहिला हुन्थ्यो पहिलाको तुलनामा अहिले चाहिँ कस्तो भइरहेको छ? अहिले म आएको 72 सालमा आएँ, म आएको लगभग अब 7-8 वर्षमा सुरुवात हुँदैछ। त्यति बेला के थियो भने त्यहाँ एउटा बाल विकासबाट सुरु भएर 5 क्लाससम्म मात्रै पढाइन्थ्यो, पछि म आएपछि के भयो त्यहाँ केजी क्लासहरू खोलियो। अहिले पनि हाम्रो बाल विकासलाई हामीले अब नर्सरी भनेर त्यहाँ चलाएका छौँ, त्यसमा हाम्रो 70 विद्यार्थी छन् अहिले पनि म्याम। अनि त्यसपछि त्यो केजीमा पनि एउ 50-60 एकै ठाउँमा राखेर पढाउन गाह्रो भएको हिसाबले हामीले 2 सेक्सन गरेका छौँ। त्यसपछि त्यही हो, अब बुटोल उपमहानगरपालिकामा भएर पनि हामीले अलिक पछाडि ओझेलमै थियौँ, बत्ती मुनिको हजारो भने जस्तै थियौँ। अहिले अब जे स्थानीय सरकारबाट केही त होइन, स्थानीय तह आएपछि केही भएको छ, सुधार भएको छ। अब जस्तो होइन स्थानीय तहले यहाँहरूलाई कसरी सहयोग गर्नुभएको छ, अब जस्तो बजेट यहाँहरूलाई चाहिँ प्रदान गरेर या भवनहरू बनाइदिएर विभिन्न किसिमका अन्य कुराहरू पनि हुन्छन् नि होइन विद्यालयको लागि, कस्तो सहयोग गरिरहेको छ त स्थानीय तहले? भएको छ, राम्रो छ सहयोगहरू पनि। अहिले बिचमा त त्यति थिएन, अनि हामीले धेरै त्यहाँको अब भनौँ बुद्धिजीवी सर्कल त्यहाँ जो सरकारवालाहरूले पनि धेरै अहिले आएर है बिचमा चाहिँ थिएन, अब अहिले आएर चाहिँ राम्रो छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। अहिले 4 भवन बन्दैछ, म आएपछि त्यही भयो। अब हामीले नर्सरीबाट अहिले 5 नै इङ्ग्लिस मिडियममा चलाएका छौँ, अहिले 6 पनि अनुमतिको लागि हामीले निवेदन पेस गरेका छौँ, त्यो पनि पक्का पनि अब अहिलेबाट हाम्रो नयाँ सेसनबाट क्लास 6 पनि सञ्चालन हुन्छ, राम्रो छ। अब भन्नुपर्दा अहिले त्यहाँको पनि हाम्रो राम्रो छ भन्ने सुनिन्छ है, अब आफूलाई त बरु थाहा हुँदैन, विद्यार्थीहरू पनि भर्ना आइरहनु हुन्छ, राम्रो छ म्याम त्यहाँको। अब आएर पहिला अहिले भवनदेखि लिएर पहिलाको माथि थपियो, अहिले त्यो पनि बन्दैछ, ठिक छ म्याम। अब उता पर्खालहरू बन्दैछ, विद्यालयको भौतिक अवस्थामा पनि सुधार आएको छ, साथसाथै पठन पाठनमा पनि सुधार आएको छ। जस्तो यहाँले अघि भन्नुभयो होइन, हाम्रो यो धुलो माटोमा खेल्ने बालबच्चाहरू चाहिँ लैजानुहोस् तपाईँहरूले भनेर चाहिँ अभिभावकहरूले भन्ने गर्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ त्यो समुदायले त्यो अभिभावकहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ त यहाँ? अहिले धेरै फरक छ म्याम, अहिले म आफूलाई पनि खुसी लागिरहेको छ कि पहिला जाँदाखेरि उहाँहरू जो अभिभावक होइन त्यहाँको अब बुद्धिजीवी सर्कल मध्येकै हो, उहाँहरूले नै भन्नुभएको, हामीले घर दैलोमा जाँदाखेरि त अब हामीलाई बोर्डिङमा पढाएको घर छ त्यो त्यहाँ नपस्नुहोस् भन्नुहुन्थ्यो, अनि त्यो तपाईँहरूले ल र स्कुलमा पढाउने जस्तो घर त त्यहाँ छ, बच्चा त्यो छ भनेर देखाइन्थ्यो, अहिले त्यो हुँदैन। अहिले त्यहाँ पनि जानुहोस् कन्भिन्स गर्नुपर्छ, त्यो घरमा पनि छन् विद्यार्थी भनेर आउँछ। जस त्यो धेरै राम्रो छ म्याम, अहिले अब शैक्षिक पक्षमा पनि हामीले अब हाम्रो स्टाफ साथीहरूले पनि त्यसमा लाइ पर्नु भएको छ, राम्रो छ त्यहाँको समुदाय, त्यहाँको बुद्धिजीवी सर्कल छ, हाम्रो सेवा क्षेत्र पनि फराकिलो छ, त्यही भएर पनि हामीले गऱ्यो भने अझै होला भन्ने। विद्यार्थीहरू चाहिँ अब त्यहाँ नजिकका मात्रै नभएर अलि टाढाका पनि हुनुहुन्छ कि नजिकका मात्रै हुनुहुन्छ विद्यार्थीहरू? अहिले टाढाको धेरै टाढा छैन, तर सिर्जननगर 11 हाम्रो वडा नम्बर 11 पनि 2-4 विद्यार्थीहरू आउनुहुन्छ, त्यति टाढा भन्दा नि हाम्रो नजिकै बढी छ,
टाढाबाट त्यति आउनु हुँदैन। हजुर, अब अहिलेको समयमा पनि यो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सकारात्मक छैन, होइन? यो चाहिँ हामी सबैलाई थाहा भएको कुरा हो। र सामुदायिक विद्यालय भन्ने बित्तिकै आर्थिक अवस्था चाहिँ कमजोर भएका विद्यार्थीहरूले पढ्ने विद्यालय हो भनेर अझै पनि बुझ्ने गरिन्छ के त्यो आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले मात्रै पढ्ने विद्यालय हो र सामुदायिक विद्यालय के छ यहाँको विचारमा? त्यो हामीले होइन भन्दा भन्दै पनि त्यो त अब जतिखेर पनि वास्तविकमा हो पनि, तर अहिले के भइरहेको छ भने बुटोल उपमहानगरपालिकालाई चाहिँ शैक्षिक हकै रूपमा दिएको छ, त्यसले गर्दा पनि अहिले सामुदायिक विद्यालयहरूमा पढाउनु पर्छ भन्ने केही चाहिँ आएको छ। त्यही हिसाबले पनि नयाँ विद्यार्थीहरू आउँदाखेरि बोर्डिङतिर अहिले सरकारीबाट भन्दा बोर्डिङतिरबाट पढेर आएका विद्यार्थीहरू पनि हाम्रो विद्यालयमा छन्। हजुर, अब अलिक केही सुध्रिएको पाटो हो कि जस्तो पनि लाग्छ। अनि अर्को कुरा के छ भने अहिले चलिरहेको होइन समाजमा, अब त्यसलाई राम्रो पक्ष भन्ने हो कि नराम्रो पक्ष भन्ने हो कि, होइन? जस्तो सामुदायिक विद्यालयको जुन तल्ला कक्षाहरू हुन्छन् होइन, ती कक्षाहरूमा चाहिँ विद्यालय विद्यार्थीहरू एकदमै न्यून हुन्छन् होइन, जस्तो निजी विद्यालयको फेरि माथिल्लो तह जस्तो 8-9-10 होइन, यो तहमा चाहिँ निजी विद्यालयमा फेरि धेरै विद्यार्थी कम विद्यार्थीहरू हुन्छन् कि, अनि यो चाहिँ किन यस्तो भइरह होला? अलिकति चाहिँ अब 8-9-10 कक्षा पुग्नु पर्यो भनेपछि विद्यार्थीहरूले अभिभावकहरूले पनि सामुदायिक विद्यालयलाई रोज्ने होइन, तल्ला कक्षाहरूमा चाहिँ निजी विद्यालयलाई रोज्ने के कारण रहेछ? त्यो उहाँहरूलाई के लाग्छ भने अहिले यो विकृति भन्ने हो या फेसन भन्ने हो या यसलाई के भनेर कसरी चाहिँ यसलाई हामीले चाहिँ सम्बोधन गर्ने हो, कसरी चाहिँ हामीले यसलाई बुझ्ने हो त? यो के छ भने पहिला यो इङ्ग्लिसलाई जोड दिएको छ हाम्रो समाजले। यो इङ्ग्लिस मिडियमतिर पढायो भने केटाकेटी टाठो हुन्छन् राम्रो हुन्छ भन्ने छ। अहिले त्यो सुविधा हाम्रो सरकारी विद्यालयमा भएको हिसाबले अहिले त्यसलाई त्यो स्कुलहरूमा हाम्रो विद्यालयमा नि नर्सरीमै 70 छन्, केजीमा 2 सेक्सन छ, 50-55 हाराहारीमा छ। र हाम्रो एउटा प्रब्लम के छ भने 5 कक्षामा बस्दैनन् हाम्रो है, त्यो 5 कक्षामा नबस्नको कारण छ म्याम, अब यो आखिरीमा यहाँ यो स्कुलमा 6 कक्षा छैन, अब अर्को स्कुलमा हामी आखिरीमा जानु नै पर्छ, त्यही भएर हामी यहाँ भर्ना हुँदैनौँ यहाँ पर्दैन भनेर गएको भएर त्यसरी छ क्या हाम्रो स्कुलको अहिले त्यो छ है। हाम्रोमा तल्लोमा बढी छ, त्यही 5 क्लासमा भने अलि अरू क्लासको तुलनामा कम छ म्याम। त्यो भनेको मलाई के लाग्छ भने यो जुन निजी विद्यालयमा गएपछि इङ्ग्लिस छ, त्यो इङ्ग्लिसले राम्रो भएपछि भोलि बिहान त्यसको स्कोप छ क्षेत्र छ भन्ने हिसाबले केटाकेटीहरूलाई पहिला होइन जग बलियो भयो भने घर बलियो हुन्छ भनेको त्यो हुन्छ भन्ने एउटा हाम्रो अभिभावकहरू सोचले त्यो गर्नुभएको हो कि भन्ने लाग्छ मलाई। तर त्यो त अहिले त अलिक कम नै भएको छ कि जुन स्कुलमा नि यता सामुदायिकमै बढी विद्यार्थी आएको छन् अहिले। हाम्रोमा पनि पहिला बोर्डिङमा आउँथेनन् अनि यो नर्सरीमा त हामीले कति रिक्वेस्ट गर्थ्यौँ कि होइन तपाईँहरूको स्कुलमा त हामीले 4-5 भएपछि ल्याउँछौँ, अहिले त अब हामीलाई कर नगर्नु हामीले त्यो बोर्डिङमै पढाउँछौँ, हाम्रो नजिकै शान्तिदीप बोर्डिङ स्कुल छ त्यसमै लान्छौँ भनेर उहाँहरूले त्यसरी लानुहुन्थ्यो। अहिले त छैन, अहिले हामीलाई अनुरोध गरेर हाम्रो स्कुलमा ल्याउनुहुन्छ, हामीले के अब भर्ना गर्न सक्दैनौँ तल अब हाम्रो ऊ छैन, हामी शिक्षक कम छौँ, निजी स्रोतबाट नै राखेर छ, आय स्रोत छैन विद्यालयको, त्यो हिसाबले अलि हामीलाई गाह्रो भइरहेको छ कि विद्यार्थी सेक्सन। हजुर, अर्को कुरा के हुन्छ भने धेरैजनाको सोच होइन यो सरकारी विद्यालयमा केही समय पठाउन बानी पार्नको लागि भन्ने पनि त्यो सुनिन्छ कि होइन, यहाँहरूकोतिर यहाँकोमा चाहिँ कस्तो छ त्यो केही दिन बानी पार्ने त्यसपछि जुन यो बाल विकास भन्नुहुन्छ नि यहाँहरू अब निजी तर्फ चाहिँ अब यो प्ले ग्रुप भनेर भन्ने गरिन्छ होइन, अनि एकैछिन बानी पार्ने त्यसपछि चाहिँ अलिक प्रतिष्ठित विद्यालयहरूमा चाहिँ लैजाने जुन बानी छ नि त यसमा चाहिँ के भन्नुहुन्छ यहाँले, कस्तो पाउनु भएको छ? एकैछिन बानी पारेर फेरि अरू स्कुलमा लानुहुन्छ या विद्यार्थीहरू भर्ना भइसकेपछि 5 कक्षासम्मै त्यसरी पढ्नुहुन्छ, हुन त 5 कक्षामा चाहिँ अलिक कमै छन् भनेर भन्नुभयो होइन, यो बानी पार्ने चाहिँ कतिको छ? बानी पार्ने छैन, हाम्रोमा त्यस्तो छैन, त्यहाँ अझै पोहोरको हामीले परार
सालमा भने त्यो दुई चार जनाले लग्नु भयो त्यही हिसाबले हामीले पहिले केरकार गरेर त्यसरी गरेको हिसाबले पनि जानु भएको छैन घटेको छैन हाम्रो बाल विकासमा केजीमा वान टू अलिक कम भनेको हाम्रो फाइभ क्लासमा मात्रै हो त्यहाँ पच्चिसजना विद्यार्थी हुनुहुन्छ अरूमा हाम्रो तिस पैँतिसको हिसाबले छ विद्यार्थीहरू हाम्रोमा त्यो भन्नुभएको छ त्यो समस्या छैन हजुर अब हुन त यहाँहरूले अङ्ग्रेजी माध्यमलाई विशेष प्राथमिकता दिनुभयो होला कस्तो छ सानै क्लासदेखि पाँचसम्म यहाँहरूले चाहिँ अङ्ग्रेजी माध्यमबाटै पढाउनुहुन्छ हजुर त्यही छ हजुर हाम्रो नर्सरीबाट नै पहिला अहिले वानमा टूमा गरेर अहिले फाइभ क्लासमा पुगेको छ अहिलेको सालबाट हजुर त्यही हिसाबले पनि होला राम्रो छ अब बोर्डिङ लानु पर्दैन भन्ने पनि हाम्रो अभिभावकहरूमा छ राम्रो छाप परेको छ त्यही ठिक छ राम्रै छ अब त्यहाँको हामीले त सुन्ने कुरो राम्रो छ भन्नुहुन्छ त्यहीमा हामी खुसी अब के हुन्छ भने अहिले त यो अङ्ग्रेजी यो इङ्ग्लिसको नै जमाना छ होइन जग्गा पनि अब अङ्ग्रेजी जाने हो भने अब सोच हुन्छ विदेशै जाने भन्ने होइन अङ्ग्रेजी चाहिँ जानु पर्यो जसरी भए पनि भन्ने हुन्छ होइन यो विद्यालयमा यो अङ्ग्रेजीलाई अङ्ग्रेजी विषयलाई मात्रै जोड दिनु ठिक हो कि अन्य व्यावहारिक पक्षहरूलाई र अन्य अतिरिक्त विषयहरूलाई पनि समावेश गर्नु ठिक हो ठिक त सबै विषयलाई भन्दा नेपालीमै हुनुपर्ने भन्ने हुँदाहुँदै पनि के छ नि अब हाम्रो जनमानस अभिभावकहरूको चाहनाले गर्दा पनि त्यो हुनुपर्ने एउटा बाध्यता जस्तो भएको छ हाम्रो सामुदायिक विद्यालयलाई यो चर्चा त हाम्रो नगरपालिका हामी प्रहरूको बैठकमा पनि भइरहेको छ कि अब हामीले त्यही भएर यो सामाजिक विषयलाई नेपालीमै गर्नुपर्छ यो किनभने नैतिक जुन नैतिक शिक्षा भन्ने नै हराउँदै जान्छ कि हाम्रो भनेर यसलाई नैतिक शिक्षा पहिला हुन्थ्यो त्यसले पनि केटाकेटीले अनुशासित अनि व्यावहारिक हुन्थे त्यही भएर व्यावहारिक शिक्षा अनि नैतिक शिक्षाको लागि भनेको नेपालीबाट जति छ नि त्यो विषयलाई हुनुपर्छ भन्ने हाम्रो छ एकदम त स्टाफहरू पनि थिए यो कुरा बेला बखत यो प्रहरूको बैठकमा नि हुन्छ क्या साथीहरूसँग पनि त्यही हिसाबले हो हुन त हो तर बाध्यता अङ्ग्रेजीतिर जानु परिरहेछ हजुर त्यस्तै छ अब विभिन्न विद्यालयहरूले चाहिँ विभिन्न शीर्षकमा अब हुन त निशुल्क भन्ने छ तर पनि सामुदायिक विद्यालयमा पनि अभिभावकहरूले विभिन्न शीर्षकमा चाहिँ पैसा तिरिरहनु पर्नेछ क्या अब यहाँहरूको विद्यालयले यहाँहरूले चाहिँ कसो गर्नुभएको छ अब विभिन्न शीर्षकमा अभिभावकहरूसँग पैसा लिनुभएको छ कि लिनुभएको छैन कि के छ हामीले ले छैनौँ भन्नाले अभिभावक सहयोग भनेर अब धेरै जसो त हामीसँग लिने स्थितिकै आउनु हुँदैन अब त्यस्तै अब हाम्रो पहिला त्यो बस्ती त्यस्तै किसिमको छ त्यही भएर लिने अब सहर्ष कसैले होइन दिनुहुन्छ भने हामीले अब भन्छौँ यो निजी स्रोतमा दुईवटा टिचर राखिएको छ उहाँहरूको लागि भने पनि केही हुन्छ हजुरहरूले सक्दो सहयोग गर्नु भनेर भन्छौँ कसैले गरिहाल्नुहुन्छ अब धेरै जस्तो त माग्ने स्थितिकै हुनुहुँदैन त्यही भएर खासै छैन लिँदैन भनौँ भने केही सहयोगको रूपमा लिएको पनि छ तर त्यस्तो छैन म्याम हजुर अब यहाँको विद्यालयमा होइन यहाँ आएपछि अब धेरै सुधारहरू त भएका छन् यहाँले सक्दो सुधार गर्ने प्रयास चाहिँ गर्नुभएको छ र अझै पनि के कस्ता समस्याहरू छन् त ती समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला समस्या त छ हाम्रो त्यो कक्षाहरूमै पुरैमा बसाइ व्यवस्थापन भनेको जस्तो गर्न सकिएको छैन त्यसको लागि पनि बुटोलमा नगरपालिकातिर त्यसलाई अब माग गरिएको छ अहिले चार कोठे भवन बन्दैछ त्यो सम्पन्नको लागि त्यसमा पनि अब बजेटहरू माग्ने काम अधुरा कामहरू धेरै छन् कक्षाहरूमा अहिले कम्प्युटरहरूको लागि हाम्रो कम्प्युटरहरू त त्यस्तो छ आठ दसवटै अब त्यसको लागि शिक्षकहरूको व्यवस्थापन हुन सकिरहेको छैन त्यसको लागि पनि पहल जारी नै छ अब हुँदै जाला भन्ने आशामा छौँ र अहिले हाम्रो अस्ति पनि सरकारहरू त्यहाँको टोल विकास समितिको अध्यक्ष लगायत सबै पार्टी सर्वदलीय रूपमै हामीले एउटा त्यहाँ भेला भएर कसरी लान सकिन्छ त विद्यालयलाई अहिले छ कक्षा सञ्चालन त गर्ने भनिएछ तर स्कुलसँग त छैन आय स्रोत हजुर अब आय स्रोत चाहियो त्यसको लागि विभिन्न होइन स्थानीय तह सँगसँगै विभिन्न सङ्घ संस्थाहरूले होइन बुद्धिजीवीहरूले चाहिँ सहयोग गर्नु पर्यो हजुर सहयोग गर्नु पर्यो सहयोग बुटोल उपमहानगरपालिकाले अहिले शिक्षक दिने स्थिति छैन भनिसक्नु भएको छ अब के गर्ने त त्यसलाई त होइन अब चलाउन सकिन्छ कि सकिँदैन भनेर हामीले अस्ति भेला पनि बसियो अब होइन सबैजनाले हामीले नि सक्दो सहयोग गर्छौँ
हामीले यो गर्नुपर्छ भन्ने हिसाबले अस्ति हाम्रो भेलाबाट पनि पास भएको छ। स्कुलको अब अहिलेसम्म सबैबाट सहयोग हुनुपर्ने हाम्रो त्यहाँको समुदाय, बुद्धिजीवी सर्कल, राजनीति दल सबैजना होइन आगामी दिनमा विद्यालयलाई अझ सहयोग गर्नुहुनेछ, विद्यालय अझ माथिसम्म पुग्नेछ हामीले आशा गरौँ होइन। अनि विकृति छ क्या अझै पनि यो सामुदायिक विद्यालयमा, विद्यालयका शिक्षकहरूले आफूले सामुदायिक विद्यालयमा पढाउने, आफ्ना बालबालिकाहरूलाई चाहिँ निजी विद्यालयमा पठाउने, यो चाहिँ यहाँको विद्यालयमा कस्तो छ? यहाँका विद्यालयका शिक्षकहरूले चाहिँ आफ्ना बालबालिका पनि त्यहीँ पढाउनु भएको छ कि निजीतिर पठाउनु भएको छ? पढाउनु भएको थियो एक दुईजनाले। अहिलेको कस्तो छ भने एकजना म्यामले ल्याउनु भएको थियो, उहाँको बच्चा 3 वर्षको मात्रै भयो, मैले यहीँ पढाउनु पर्छ हामीलाई किनभने घर दैलो जाँदाखेरि तपाईँहरूले त राम्रो भएको थियो यहीँ पढाउनुहुन्थ्यो भन्ने पनि प्रश्न खडा भएको हिसाबले यहीँ पढाउँ भन्यो र लिएर आउनुभयो। त्यसपछि फेरि अरूलाई त हामीले 3-4 वर्ष नपुगिन भर्ना गर्दैनौँ भनेर अहिले हटाइएको छ। अनि एकजना म्यामले हाम्रो छैन 6 कक्षा भए ल्याउँथे पनि भन्नुभएको छ, त्यो एकदम सुन्नमा आएको छ। शिक्षकहरूले अब ल्याउँछु भन्नुभएको छ क्यारे, अहिले अब हेरौँ ल्याउने प्रयास गर्छु भन्ने छ मलाई पनि। अब अर्को कुरा के छ भने यहाँ चाहिँ एउटा महिला हुनुहुन्छ होइन, महिला प्रधान अध्यापक भएर चाहिँ विद्यालयलाई यहाँले अगाडि बढाइरहनु भएको छ र यहाँलाई होइन शिक्षकहरूले हेर्ने नजर अनि समुदायले हेर्ने नजर चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले? शिक्षक स्टाफबाट त सक्दो उहाँहरूले सहयोग पनि गर्नुभएको छ, उहाँहरूले गर्ने होइन सबै कुरा, अब मलाई कहाँ राख्नुपर्छ के होइन सुझाव सल्लाह दिनुपर्ने र मैले गरेको कामहरूमा उहाँको चाहिँ मलाई उहाँहरूले त त्यति लाग्दैन। अनि बाहिर समुदायले कुनै अब आउनुहुन्छ नि हाम्रो गार्जेनहरू आउँदाखेरि, पहिला एकजना टिचर हुनुहुन्थ्यो जेन्ट्स, अहिले त हामी 9-10 जना सहयोगीसित छौँ, त्यति बेला आउनुहुन्थ्यो र अनि म त्यहाँ बसिरहेको छु होइन, अनि यहाँको प्र कहाँ जानुभयो भनेर सोध्नुहुन्छ कि, जबकि यहाँ चाहिँ एउटा त्यो त्यही टेबलमै बस्नु भएको छ, त्यही ठाउँमै बस्नु भएको छ र पनि उहाँहरू सोध्नुहुन्छ अनि उहाँहरूले चाहिँ जेन्ट्स खोज्नुहुन्छ कि होइन, अनि त्यसपछि त्यो हुँदाखेरि हामीले भन्छौँ यहाँलाई जेन्ट्सै हामीले पनि गरिएको छ, कता कता त्यो हुँदाखेरि अलिक जेन्ट्सले लेडिजले त गर्न सकिन्थ्यो, जेन्ट्स खोज्नु भयो है भनेर त्यो अलिकति हुन्छ, नबुझेर होला, खिन्नता त हुँदैन भन्नाले उहाँहरूको बुझाइमा पनि महिलाले गर्न सक्दैनन् भन्ने अझै पनि उहाँहरूमा नभएको सुधार नआएको कुरो हो कि जस्तो लाग्यो। तर अहिले चाहिँ छैन, सबैजनाले नै राम्रो छ, हामी महिलाहरूको मात्रै चलाएको स्कुल भए पनि राम्रो छ, यहीँ भर्ना गर्नुपर्छ भन्ने कुरा पनि सुन्न आउँछ, त्यही भएर त्यो खुसी छौँ हामी। अब अर्को कुरा होइन, यो अहिलेको समयमा निजी विद्यालयहरूले चाहिँ विभिन्न अतिरिक्त विषयहरूलाई समावेश गरेका छन्, जस्तो कि होइन गायन, नृत्य अनि चित्रकला लगायतका विभिन्न विषयहरू समावेश गरेका छन्। तर अब सामुदायिक विद्यालयमा अब शिक्षकहरूको अभाव होइन, दरबन्दी कम, त्यो अनुसारको चाहिँ सेवा सुविधा दिन पनि होइन नसक्ने स्थिति छ। यो भइरहँदा निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न कसरी सकिएला? त्यो त अहिले त प्रतिस्पर्धामा गइएको छ म्याम, अहिले जाँदा नि यो बाल क्लबले राखेको कार्यक्रमहरूमा पनि हाम्रो विद्यालय गएर त्यहाँ पनि अब पुरस्कृत भएको छन् होइन, छ। अहिले त हाम्रो पनि त्यो क्लासहरू यो ड्रइङ भन्ने पनि राखेका छौँ, हाम्रो अतिरिक्त क्रियाकलाप पुरै साप्ताहिक शुक्रबार जहिले पनि हुन्छ, त्यही भएर त्यसमा पनि अहिले त्यस्तो कमजोरी सरकारी विद्यालयमा छैन म्याम, यो धेरै पहिलाको अहिले सुधार आएका छन्। हाम्रो विद्यालयले चाहिँ त्यो व्यवस्था गरेका छैनन् होइन, यहाँहरूले गर्नुभएको छ त्यो राम्रो हो, तर पनि कतिपय विद्यालयहरू चाहिँ अतिरिक्त विषयहरू कमै मात्रामा चाहिँ पठन पाठन गर्ने गरेको चाहिँ पाइएको छ होइन। अब अर्को कुरा, अब सबैजना महिला हुनुहुन्छ होइन, सबैजना महिला हुनुहुन्छ, त्यो विद्यालय सञ्चालन गर्न चाहिँ कतिको गाह्रो छ या सजिलो छ, कस्तो छ त यहाँहरूले, यहाँहरूको अनुभवले चाहिँ के पाएको छ त, के महसुस? होइन, सजिलो, मैले एकदम सजिलो पाएको छु। मैले त्यहाँ हाम्रो भयो भने छ बजेसम्म हाम्रो विद्या हाम्रो टिचरहरू बस्नुहुन्छ, हर कुरामा मलाई सहयोग दिनुभएको छ, मेरो त लेडिज भएर पनि उहाँहरूले जतिखेर भने त्यति खट्नुहुन्छ र त्यो हाम्रो बुटोल उपमहानगरपालिकाको आधारभूत विद्यालयमा सबैभन्दा राम्रो विद्यार्थी सङ्ख्यामा पनि हामी अगाडि नै छौँ, त्यसमा नि खुसीको छ। स्टाफहरूबाट एकदम मैले पाएको छु। अब काम गर्दाखेरि महिलासँग
काम गर्दा ठीक या पुरुषसँग पनि काम गर्दा ठीक कस्तो मान्नु भएको छ हैन महिला महिलाले नै भएर काम गर्नुपर्छ सहज हुन्छ भन्नुहुन्छ या हैन पुरुष पनि चाहिन्छ भन्ने यहाँको मानसिकता चाहिँ के छ हैन महिलाले बाट पनि हुने रहेछ महिलाले पनि चलाइन्छ राम्रो छ त्यो कस्तो हुँदो रहेछ भने एउटा समाज हाम्रो छ नि जो समाजको लागि चाहिँ र अनि विद्यार्थीहरूले नि सर को बरु उहाँहरूको हुँदो रहेछ होइन हामीलाई त महिलाले नै चलाएको पाएँ म आएबाट महिलाहरू नै धेरै दुई तिन तिन चारवटा सेसन नै हामीले महिलाले मात्रै चलायौँ त्यही भएर महिलाबाट कुनै गाह्रोको महसुस त भएको छैन तर के लाग्छ भने त्यो गार्जेनहरू अभिभावकहरूले हजुर अभिभावकहरू लगायत अनि हुन्छ नि बाहिरबाट यसो हुँदाखेरि त्यहाँ हुँदा लेडिज मात्रै हुनुहुन्छ त्यहीँ केही पनि छैन कि भन्ने वास्तविकता नबुझेर बाहिरबाटै त्यसरी मूल्याङ्कन गर्नुभयो अहिले त्यो त छैन त्यो पुरै मेटिसकेको छ अहिले त्यहाँ जाँदाखेरि नै त्यो एउटा खुसीको पक्ष छ त्यो अहिले त्यस्तो छैन म्याम म खुसी छु लेडिज साथीहरूसँग अब बाँकी अब समय होइन कसरी चाहिँ अगाडि बढ्ने सोच्नु भएको छ त यो विद्यालयलाई कसरी अगाडि बढाउने अहिले हाम्रो भनिहालेँ मैले होइन अहिले छ कक्षा लाँदैछौँ र त्यो अधुरो भवन छ हाम्रो चार कोठे माथि थपिँदैछ त्यसलाई पनि हाम्रो स्थानीय अनि त्यसपछि प्रदेश सरकारसँग मागेर त्यसलाई अब सम्पन्न होइन जहाँ माग गर्नुपर्ने ठाउँमा मागेर त्यसलाई सम्पन्न गर्ने त्यसपछि अहिले छ क्लास अर्कोचोटि सात र आठसम्म हामीले पुर्याउने हाम्रो लक्ष्य छ त्यो पक्का पनि हुन्छ सबैको साथ सहयोग पाउनेछु भन्ने पनि लाग्छ मलाई त्यही हो म्याम अब जसरी हुन्छ शैक्षिक पक्ष पनि अब राम्रो नै छ त्यहाँको अब हाम्रो केटाकेटीहरू पहिलाको तुलनामा त धेरै अगाडि छ त्यहाँको अब हाम्रो अहिले आफूलाई नै के लाग्छ भने त्यो पहिला किन जुन हेरियो नि सामुदायिक विद्यालयको हेराएर निजीमा त्योमा बाहिर हाम्रो जस्तै यहाँको हाम्रो छ नि मान्ने स्कुलहरूको सामुदायिकले गर्यो भन्नेबाट नै हामीलाई त्यहाँबाट पनि सपोर्ट भएको छ कि अब सामुदायिक विद्यालयले बाट पनि राम्रो उत्पादन हुन्छ होइन भन्ने चाहिँ हजुर एकदम भएको छ अनि हाम्रो विद्यार्थीहरू के छ भने पाँच पास भएपछि कालिका र नवीनतिर जान्ने पनि सोच राखेर त्यहाँ जान्छन् नि त त्यही भएर पनि अब हामीले राम्रो गर्नु छ उता पठाउने अब कक्षाहरू बढाउने कक्षा गर्नुभएको छ हामी चाहन्छौँ होइन क्रमशः यहाँहरू चाहिँ अगाडि बढ्दै जानुहोला माथि अझै कक्षाहरू थप गरेर विद्यार्थीहरू चाहिँ बाहिर जाने वातावरण नहोस् होइन बाहिर जाने अवस्था चाहिँ नहोस् यहीँ पढ्न पाउने वातावरण बनोस् हामी यो चाहन्छौँ कार्यक्रमको एकदमै अन्त्यमा छौँ अन्त्यमा हाम्रो टेलिभिजनहरू बस्नुभएका दर्शकको लागि के भन्न चाहनुहुन्छ यहाँले अहिले अब मेरो हाम्रो यो जनशक्ति नमुना भीमप्रसाद गोमता नेउपाने मा जुन पहिलाको स्थिति थियो त्यसमा अब सुधार हुँदै गइरहेको छ त्यसमा पनि अब अझै हामीलाई होइन साथ सपोर्ट जता जुन क्षेत्रबाट भए पनि गरिदिनुहुनेछ भन्ने आशा राख्दै त्यही भन्न चाहन्छु हस् हामीलाई समय दिनुभयो समय अनि कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् मेरो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद हस् नमस्कार हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ श्री जनशक्ति नमुना भीमप्रसाद गोमता नेउपाने आधारभूत विद्यालयका प्रधानाध्यापक कल्पना भण्डारीसँग यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताको समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा लिनुहोस् नमस्ते अवसर दिएर हेरौ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा